हेलो स्टुडेन्ट्स, आजको यो भिडियोमा म तपाईहरुको आउन लागेको एक्जाममा सोध्न सक्ने इम्पोर्टेन्ट क्वेशनहरुको बारेमा डिस्कस गर्न गइरहेको छु। ल हेर्नुस् त, मोस्ट एक्सपेक्टेड एमसीक्यू भनेर मैले हाल्दै छु। तपाईहरुलाई कुनै एउटा क्वेशन सोधेको हुन्छ, त्यो क्वेशनमा धेरै अप्सनहरु दिएको हुन्छ, त्यो मध्ये कुनै एउटा राइट हुन्छ, त्यो राइट अप्सनलाई चुज गर्ने। जस्तै क्वेशन नम्बर 1 हेर्नुस्, एनिमल्स व्हिच डु नट ह्याभ ब्याकबोन। त्यस्तो एनिमल्सहरु, त्यस्तो जनावरहरु जसको ब्याकबोन छैन, ढाडको हड्डी छैन, त्यसलाई के भन्छौं रे? अप्सनहरु हेर्नुस्, तपाईको एउटा भर्टिब्रेट, 2 मा इन्भर्टिब्रेट, 3 मा बोथ। भर्टिब्रेट पनि हो, इन्भर्टिब्रेट पनि हो, बोथ भनेको दुईटै हो भन्न खोज्या। त्यसपछि यसको आन्सर के हो? त्यस्तो एनिमल जसको ब्याकबोन छैन, त्यसलाई के भन्छौं? ढाड नभएको जनावरहरुलाई के भन्ने? इन्भर्टिब्रेट भन्ने। त्यसपछि यसमा टिक लगाउने तपाईहरुले। आन्सर के हो त? इन्भर्टिब्रेट। त्यस्तो एनिमलहरु जसको ब्याकबोन छैन, त्यसलाई के भन्छौं? इन्भर्टिब्रेट। इन्भर्टिब्रेट भन्छौं। अर्को हेर्नुस् त, अब 2 मा एनिमल्स व्हिच ह्याभ ब्याकबोन। अब ठ्याक्क त्यसको उल्टो, त्यस्तो एनिमल जसको ढाड छ, ब्याकबोन छ, त्यसलाई के भन्ने? यो दुईटै त हुन सकेन, इन्भर्टिब्रेट भएन भनेपछि आन्सर के भयो? भर्टिब्रेट। ओके, क्वेशन 3 मा हेर्नुस् त, देयर आर स्पेस छ अनि फाइलम्स अफ इन्भर्टिब्रेट। अप्सनहरु हेर्नुस्, 3, 5, 8, 9 छ। कतिवटा फाइलम छ इन्भर्टिब्रेटको? ढाड नभएको जनावरहरुको कतिवटा फाइलम छ? मैले तपाईहरुलाई पढाएको छु। यदि तपाईहरुले राम्रोसँग पढ्नु भएको छ भने यसको आन्सर के हो त? 9 हो। 9 वटा फाइलम छ ढाड नभएको जनावरहरुको इन्भर्टिब्रेटको। जस्तै फाइलम 1 प्रोटोजोआ, फाइलम 2 पोरिफेरा, फाइलम 3 स्लेन्टेरेटा, फाइलम 4 प्लाटिहेल्मिन्थिस, फाइलम 5 निमाटोडा, यसलाई स्केलमेन्थिस पनि भन्छौं, फाइलम 6 एनिलिडा, 7 आर्थ्रोपोडा, 8 मोलस्का, 9 इकाइनोडर्माटा। यसरी के छ? 9 वटा फाइलमहरु छ इन्भर्टिब्रेटको। यहाँ हेर्नुस् त, एनिमल्स दैट हैव ओन्ली 1 सेल इन देयर बडी। त्यस्तो एनिमल जसको पुरै बडीमा एउटा मात्रै सेल छ, त्यसलाई के भन्ने? एउटा मात्रै सेल छ, त्यस्तो एनिमललाई के भन्ने भनेको छ। अप्सन हेर्नुस्, युनिसेलुलर एनिमल्स 1 मा, 2 मा मल्टिसेलुलर, 3 मा भर्टिब्रेट, 4 मा सबै अल रे। अब विचार गर्नुस्, मैले तपाईहरुलाई पढाउँदा भनेको थिए युनिको मतलबै हो 1। युनिको मतलब हो 1, सेलुलर भनेको सेल भएको। त्यस्तो एनिमल जसको बडीमा एउटा सेल छ, त्यसलाई भन्छौं युनिसेलुलर एनिमल। त्यसै अप्सन 1 ठीक छ। अमिबा बिलोंग्स टु फाइलम। यसको लागि तपाईले इक्जाम्पल सम्झिनु पर्यो। जस्तै प्रोटोजोआको इक्जाम्पल हो अमिबा, प्यारामेसियमहरु, पोरिफेराको इक्जाम्पल साइकोनिस्पोन्जेसहरु, सिलेन्टेरेटाको इक्जाम्पल हाइड्राहरु, प्लाटिहेल्मिन्थिसको इक्जाम्पल के हो भन्दाखेरि टेपवर्म्सहरु, टेपवर्म्सहरु, निमाटोडाको इक्जाम्पल के हो? स्कारिस राउन्डवर्महरु, एनिलिडाको इक्जाम्पल के हो? अर्थवर्महरु, आर्थ्रोपोडाको इक्जाम्पल के हो? इन्सेक्टहरु जस्तो कि बटरफ्लाई भए, ककरोच भए, मोलस्काको इक्जाम्पल के हो? अक्टोपसहरु, इकाइनोडर्माटाको इक्जाम्पल सी फिश, सरी स्टारफिशहरु। त्यसपछि हेर्नुस् त, अमिबा बिलोंग्स टु फाइलम भनेको छ प्रोटोजोआमा पर्छ अमिबा। अक्टोपस बिलोंग्स टु फाइलम मोलस्का। यसरी इक्जाम्पलहरु तपाईले सम्झिनु भयो भने सजिलो हुन्छ। अक्टोपस केमा पर्छ? फाइलम मोलस्का। कुनै पनि एउटा फाइलमको कम्तीमा 2-3 टा इक्जाम्पलहरु सम्झिने तपाईहरुले। ल अर्को क्वेशन हेर्नुस्, यहाँ साइकोन एन्ड युस्पोन्जिया बिलोंग्स टु फाइलम पोरिफेरामा पर्छ यिनीहरु। व्हिच अफ द फलोइङ बिलोंग्स टु फाइलम इकाइनोडर्माटा। इकाइनोडर्माटामा कुन चाहिँ पर्छ रे? अर्थवर्म होइन। अर्थवर्म केमा पर्छ? एनिलिडामा पर्छ। बटरफ्लाई केमा पर्छ? बटरफ्लाई पर्छ आर्थ्रोपोडामा। सी एनिमोन पर्छ स्लेन्टेरेटामा। स्टारफिश पर्छ इकाइनोडर्माटामा। त्यसपछि करेक्ट आन्सर के भयो? 1 भयो, स्टारफिश। एनिमल्स बिलोंगिङ टु व्हिच फाइलम बियर्स स्पाइनी स्किन। कुन चाहिँ फाइलममा पर्ने एनिमल्सहरुको बडीमा स्पाइनी स्किन भनेको स्किनमा काँडा हुन्छ भनेको? यसको इक्जाम्पल के हो? इकाइनोडर्माटा। यदि तपाईहरुले स्टारफिश यसरी देख्नु भएको छ भने यसको यो यस्ता के हुन्छ? स्पाइनी बडी हुन्छ, यसरी काँडाहरु आएको हुन्छ बडीमा। व्हिच एनिमल्स गिभ डाइरेक्ट बर्थ टु यङमा। त्यस्तो एनिमल जस्तै आफ्नो नयाँ सन्तानलाई डाइरेक्ट जन्माउँछ भने यो त थाहा छँदैछ, म्यामल्सहरु। म्यामल्स के हो? व्हेल, ब्याट, डल्फिन सबै म्यामल्स हो। त्यसपछि यहाँ लगाउने अल अफ दिस सबै राइट छ। व्हिच एनिमल्स ह्याभ हलो बोन्स, विङ्स एन्ड फिदर्स। कुन चाहिँ जनावरको बोन एकदम हलुका हुन्छ, हलो खोक्रो हुन्छ, पखेटा हुन्छ अनि त्यसपछि फिदर्सहरु हुन्छ? यो चरामा हुन्छ। त्यसपछि आन्सर के हो? बर्ड्स भयो।
बेसिक फन्डामेन्टल एन्ड स्ट्रक्चर युनिट अफ लाइफ। लाइफको सबभन्दा बेसिक फन्डामेन्टल र स्ट्रक्चर युनिट भनेको के हो? सेल हो। सेल मिलेर टिस्यु मिलेर अर्गान मिलेर सिस्टम अनि एज अ होल बडी बन्छ। त्यसपछि बेसिक सबभन्दा सुरुमा चाहिने चाहिँ के रहेछ? सेल रहेछ। त्यसपछि सेल इज द बेसिक युनिट अफ लाइफ हो। यसको एन्सर के भयो? सेल भयो। ल तपाईहरुले यसरी यो क्वेशन पनि गर्न सक्नुहुन्छ। जस्तै मैले यो सेलको बारेमा अलिकति भन्दिए। हाम्रो बडीमा सेलहरू धेरै मिलेर ग्रुप अफ सेल मिलेर टिस्यु बनाउँछन्। ग्रुप अफ सेल एक आपसमा मिलेर टिस्यु बनाउँछन्। यदि लार्ज नम्बर अफ टिस्युहरू मिल्यो भने अर्ग्यान बन्छ। अर्ग्यान मिलेर सिस्टम बन्छ, जस्तो कि रेस्पिरेटरी सिस्टम, सर्कुलेटरी सिस्टम, डाइजेस्टिभ सिस्टम, इन्डोक्राइन सिस्टम, नर्भस सिस्टम भयो। अनि यो लार्ज नम्बर अफ सिस्टमहरू मिलेर हाम्रो बडी बन्छ, पुरै शरीर। त्यसो भए हाम्रो यो बडी बन्नको लागि सुरुमा के चाहियो त? सेल चाहियो। सुरुमा चाहिने चिज नभई नहुने चिजलाई बेसिक हाम्रो बडीको स्ट्रक्चर बनाउने भएकोले स्ट्रक्चरल पनि भन्छ। फन्डामेन्टल भनेको सुरुमा चाहिने चिज फन्डामेन्टल पनि भन्छ। त्यस भए सेलको डेफिनेसन के हो भनेर कसैले सोध्यो भने भनिदिनुस्, सेल इज द बेसिक स्ट्रक्चरल एन्ड फन्डामेन्टल युनिट अफ लाइफ। ओके, यसरी तपाईहरुले यो क्वेशन पनि सल्भ गर्न सक्नुहुन्छ। अब हामी नेक्स्ट क्वेशन हेर्छौं है त। नेक्स्ट क्वेशनमा हामीले अब हेर्छौं, हेर्नुस् ल, एकदम इम्पोर्टेन्ट क्वेशनहरु मैले सल्भ गराइरहेको छु है त। एउटै क्वेशनमा धेरै क्वेशनहरु पनि सल्भ गराइरहेको हुन्छु, त्यही भएर ध्यान दिएर हेर्नु होला। 13 मा हेर्नुस् त, हु फर्स्ट डिस्कभर्ड माइक्रोस्कोप एन्ड व्हेन। यो फर्स्टमा माइक्रोस्कोप कसले डिस्कभर गरेर कहिले गर्यो? सुरुमा त तपाईहरुले जान्नु पर्यो माइक्रोस्कोप भने के हो भनेर। मैले अघि भर्खर तपाईहरुलाई भनेको थिए, एउटा सेल भएको एनिमलहरु युनिसेलुलर एनिमल। युनिसेलुलर एनिमल जस्तो कि अमिबालाई हेर्नु पर्यो भने अमिबा, AMOEBA, अमिबालाई हामीले हेर्नु पर्यो भने न्याकेड आइले ठ्याक्कै हेरेर देख्न सक्दैनौं, न्याकेड आइले देख्न सक्दैनौं। त्यसो भए यो अमिबालाई कसरी हेर्ने? अथवा एउटा सेल भएको हाम्रो आँखाले देख्न नसक्ने चिजलाई कसरी हेर्ने भन्यो भने त्यसलाई हेर्नको लागि हामीले युज गर्ने इन्स्ट्रुमेन्टको नाम हो माइक्रोस्कोप। माइक्रोस्कोप कसले र कहिले पत्ता लगाए, डिस्कभर गरे भनेको छ। यसको अप्सनहरु हेर्नुस् त, आइन्स्टाइन 1665, डार्विन 1665, न्युटन 1665, 1 मा छ रोबर्ट हुक 1665। त्यसपछि यसको करेक्ट एन्सर हो रोबर्ट हुक 1665। 1665 AD मा रोबर्ट हुकले पत्ता लगाएको थिए, माइक्रोस्कोप डिस्कभर गरेको थिए। अब यो क्वेशन नम्बर 14 हेर्नुस्, यो एकदमै भेरी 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 इम्पोर्टेन्ट क्वेशन हो। मैले यसमा अप्सन राख्दै छैन, यसरी डाइरेक्ट आउँछ तपाईलाई यो क्वेशन। जस्तो कि फिजिकल बेसिस अफ लाइफ। लाइफको फिजिकल बेसिस के हो? जीवनको फिजिकल बेसिस के हो भन्यो भने प्रोटोप्लाज्म। मैले कुनै एउटा यो सेल बनाए भने हेर्नुस्, एउटा एनिमल सेल हो भने यो सेल भित्र भएको यो सबै फ्लुइडहरुलाई के भन्ने? प्रोटोप्लाज्म भन्ने। यो प्रोटोप्लाज्म भएन भने लाइफ हुँदैन, सेल बाँच्नै सक्दैन। त्यही भएर यसलाई भनेको फिजिकल बेसिस अफ लाइफ। अर्को हेर्नुस् त, फ्लुइड फाउन्ड इनसाइड द सेल। सेल भित्र पाइने यो फ्लुइडलाई के भन्छ? अगेन एन्सर इज प्रोटोप्लाज्म। प्रोटोप्लाज्म हो त्यो फ्लुइडलाई। ग्रीन कलर्ड प्लास्टिड, त्यस्तो प्लास्टिड जुन चाहिँ ग्रीन कलरको छ, हरियो कलरको छ, त्यसको नाम के हो? क्लोरोप्लास्ट। कलरलेस प्लास्टिड, त्यस्तो प्लास्टिड जसको कुनै नै कलर छैन, त्यसलाई भन्ने ल्युकोप्लास्ट। कलरफुल प्लास्टिड, रङ्गी चङ्गीको छ, ग्रीन बाहेक अरू डिफ्रेन्ट कलरहरू छ, रेड, ब्लू, पर्पल कलरको छ, त्यसलाई के भन्ने? कलरफुल, धेरै कलर भएको, त्यसलाई भन्ने क्रोमोप्लास्ट। कन्ट्रोल सेन्टर अफ सेल, पुरै सेलको फङ्सनलाई कन्ट्रोल गरिरहेछ, दिमाग जसरी काम गरिरहेछ, त्यसलाई भन्ने न्युक्लियस। कन्ट्रोल सेन्टरको ठाउँमा ब्रेन भनेर पनि आउन सक्छ, सेम कुरा हो। कन्ट्रोल सेन्टरको ठाउँमा ब्रेन भनेर आए पनि सेम कुरा हो। अर्को क्वेशन हेर्नुस् त, त्यहाँ पावर हाउस अफ सेल। सेलको पावर हाउस, सेललाई चाहिने इनर्जीहरू स्टोर गरेर राख्ने ठाउँ के हो? यसको एन्सर के हो? माइटोकोन्ड्रिया हो। माइटोकोन्ड्रियालाई भन्ने पावर हाउस अफ सेल। अल लिभिङ कम्पोनेन्ट अफ सेल, कुनै पनि सेलमा भएको लिभिङ कम्पोनेन्टहरूलाई के भन्ने? सेल अर्गानिज। कुनै पनि सेलमा भएको नन लिभिङ कम्पोनेन्टलाई भन्ने सेल इन्क्लुजन। नन लिभिङ भनेको जस्तो कि स्टोर्ड फुडहरू, मिनरल्सहरू, वाटर्सहरू के हो त? सेल इन्क्लुजन भए। सेल्स विच हेभ सेन्ट्रियोल, कुन चाहिँ सेलमा सेन्ट्रियोल हुन्छ रे? तपाईहरुले याद गर्ने, एनिमल सेलमा सेन्ट्रियोल हुन्छ। सेल्स विच हेभ प्लास्टिड, त्यस्तो सेलको नाम भन्नुस् जसमा प्लास्टिड हुन्छ रे।
प्लास्टिड हुने सेल हो प्लान्ट सेल्स। सेल्स विच हेभ डिफाइनाइट सेप, डिफाइनाइट सेप हुन्छ प्लान्ट सेलको, किनकि एउटा प्लान्ट सेल मैले बनाएँ भने यसलाई बाहिरबाट सेल वालले कभर गरे हुन्छ। यो सेल वालले सेललाई फिक्स्ड सेप दिने काम गर्छ, त्यही भएर प्लान्ट सेलको फिक्स्ड सेप हुन्छ, डिफाइनाइट सेप हुन्छ। अर्को हेर्नुहोस् त्यहाँ लार्जेस्ट फाइलम अफ इन्भर्टिब्रेट, ढाड नभएको जनावरहरूमध्ये लार्जेस्ट फाइलम कुन चाहिँ हो रे? किराहरू सबभन्दा धेरै पाइन्छ इन्सेक्टहरू संसारमा, त्यही भएर लार्जेस्ट फाइलम पनि कसको हो त? इन्सेक्ट जुन फाइलममा पर्छ त्यही लार्जेस्ट फाइलम हो। लार्जेस्ट फाइलम अफ इन्भर्टिब्रेट इज आर्थ्रोपोडा, किनकि किराहरू यसमै पर्छ। लार्जेस्ट क्लास अफ इन्भर्टिब्रेट, यहाँ हेर्नुहोस् तपाईँलाई फाइलम सोधेको छैन, क्लास सोधेको छ। यदि लार्जेस्ट क्लास अफ इन्भर्टिब्रेट सोध्यो भने आर्थ्रोपोडा फाइलममा पनि सबभन्दा ठुलो क्लास कुन हो? किराहरूको क्लास हो। यसलाई हामी भन्छौँ इन्सेक्टा, INSECTA, इन्सेक्टा। इन्सेक्टा इज द लार्जेस्ट क्लास अफ इन्भर्टिब्रेट। बडी अफ इन्सेक्ट इज डिभिजिबल इन्टु हाउ मेनी पार्ट्स? एउटा इन्सेक्टको किराको बडीलाई कतिवटा पार्टमा डिभाइड गर्न सकिन्छ? मैले भनेको छु बडी इज डिभिजिबल इन्टु S फर हेड, T फर thorax and A फर abdomen. Body of insect are divided into 3 parts: head, thorax, abdomen. टाउको, छाती र पेट भनेको हेड, thorax, abdomen मेन तीनटा रिजन, त्यसपछि अप्सन सी इज करेक्ट। बडी अफ इन्सेक्ट इज डिभिजिबल इन्टु 3 पार्ट्स: हेड, thorax एन्ड abdomen। तपाईहरुले यसरी यो क्वेशन सल्भ गर्न सक्नुहुन्छ। यो स्लाइडको क्वेशन एकदमै धेरै इम्पोर्टेन्ट, यहाँबाट धेरै क्वेशनहरु आउन सक्छ है त। ओके, यसरी तपाईहरुले यो क्वेशनहरु सल्भ गर्न सक्नुहुन्छ। अर्को क्वेशन हेर्नुस् ल, हाउ मेनी स्टेजेस आर देयर इन लाइफ साइकल अफ बटरफ्लाई? एउटा बटरफ्लाईको लाइफ साइकलमा कतिवटा स्टेजहरु हुन्छ रे? यदि मैले तपाईहरुलाई लाइफ साइकल पढाएको छु ध्यान दिएर पढ्नु भएको भए यसको आन्सर 4 हो। के 4वटा स्टेज हुन्छ? सबभन्दा पहिला बटरफ्लाईले एग ले गर्छ, एगबाट बन्छ लार्भा, लार्भाबाट बन्छ प्युपा, प्युपाबाट बन्छ एडल्ट। मैले यहाँ सर्टकटमा लेखेँ, फर्स्टमा एग, लार्भा, प्युपा र एडल्ट। एउटा, दुईटा, तीनटा, चारवटा। एन्सर कति भयो? 4। हाउ मेनी स्टेजेस आर देयर इन लाइफ साइकल अफ ककरोच? ककरोचको लाइफ साइकलमा कतिवटा स्टेजहरु हुन्छ रे? तपाईहरुले ध्यान दिएर पढ्नु भएको भए यसको आन्सर 3 हो। 3टा स्टेज हुन्छ। के हुन्छ त? एग, निम्फ र एडल्ट। एग, निम्फ र एडल्ट हुन्छ 3टा स्टेज। लार्भा अफ बटरफ्लाई इज कल्ड, बटरफ्लाईको लार्भालाई के भन्छौं? क्याटरपिलर, CATERPILLAR, क्याटरपिलर। लार्भा अफ बटरफ्लाई इज कल्ड क्याटरपिलर। अर्को हेर्नुस् त, याद गर्ने है त्यो सबै। हाउसफ्लाईको लार्भालाई के भनिन्छ भनेछ? लार्भा अफ हाउसफ्लाई इज कल्ड म्यागोट, MAGGOT, म्यागोट। लार्भा अफ हाउसफ्लाई इज कल्ड म्यागोट। अर्को हेर्नुस् त, योङ वान अफ ककरोच इज कल्ड निम्फ। ककरोचको योङ वानलाई के भन्छौं? निम्फ भन्छौं, NYMPH, निम्फ। सेडिङ अफ स्किन, पुरानो स्किन खस्नु अनि नयाँ स्किन आउनु, स्किन फेर्नुलाई के भन्छौं? यसको एन्सर हो मोल्टिङ, MOULTING, मोल्टिङ। डाइकट प्लान्ट्स हेभ, डाइकट प्लान्टको कस्तो रुट हुन्छ? ट्याप रुट हुन्छ। डाइकट प्लान्ट एज ट्याप रुट। मोनोकट प्लान्ट एज फाइब्रस रुट। मैले जस्ट एन्सर भनिदिएको छु, तपाईहरुलाई बुझाइसकेको छु क्लासमा। मोनोकट प्लान्टमा फाइब्रस रुट, डाइकट प्लान्टमा के ट्याप रुट। डाइकट प्लान्टको लिफमा कस्तो भेनेसन रे? रेटिकुलेट भेनेसन, रेटिकुलेट भेनेसन, TE, रेटिकुलेट भेनेसन। मोनोकट प्लान्टको लिफमा प्यारलल भेनेसन हुन्छ, PARALLEL, प्यारलल भेनेसन। लिफ इज ग्रीन ड्यू टु प्रेजेन्स अफ क्लोरोफिल। लिफमा क्लोरोफिल हुन्छ त्यही भएर ग्रीन हुन्छ, CHLOROPHYLL, क्लोरोफिल। लिफ इज ग्रीन ड्यू टु प्रेजेन्स अफ भन्यो भने क्लोरोफिल। अब कुनै एउटा टिपिकल फ्लावर, फ्लावरको त मैले एउटा छुट्टै भिडियो पनि हालिदिएको छु। फ्लावरको टिपिकल पार्ट्सहरु कतिवटा हो त? 4वटा पार्ट्स। फर्स्ट पार्ट इज कल्ड क्यालिक्स, यो ग्रीन पार्ट हो, यसको एउटा स्ट्रक्चरलाई भन्छौं सेपल। सेकेन्ड पार्ट हो कलर्ड पार्ट, यसको एउटा स्ट्रक्चरलाई के भन्छौं? पेटल भन्छौं। एन्ड्रोसियम भनेको फ्लावरको मेल रिप्रोडक्टिभ पार्ट, यसको एउटा पार्टलाई युनिट स्ट्रक्चरलाई भन्छौं स्टामेन। गाइनोसियम भनेको फिमेल रिप्रोडक्टिभ पार्ट, यसको युनिट स्ट्रक्चरलाई कार्पेल अथवा पिस्टिल भन्छौं।
ओके अर्को हेर्नुस् त द प्रोसेस अफ ट्रान्सफर अफ पोलन ग्रेन फ्रम एन्थर अफ अ फ्लावर टु स्टिग्मा अफ सेम अर अनदर फ्लावर इज कल्ड भनेको छ यसको बारेमा म यहाँ बुझाउँछु है त ओके यहाँ हेर्नुस् पोलन ग्रेन ट्रान्सफर हुन्छ रे एन्थरबाट स्टिग्मासम्म त्यसको लागि मैले यहाँ दुईटा स्ट्रक्चर बनाउँछु पहिला मेल रिप्रोडक्टिभ पार्ट बनाउँछु यो हेर्नुस् त यो के हो एन्थर हो यो एन्थर भित्र यो सानो सानो स्ट्रक्चर डट डट बनाए यो पोलन ग्रेन हो यो तलको के हो फिलामेन्ट हो यो बिचको पार्ट मात्र यसको नाम मात्र लेखे यो के हो रे पोलन ग्रेन हो मसिनो मसिनो ग्रेनहरू यो पोलन ग्रेन भनेको मेल ग्यामेट हो यो त मेल रिप्रोडक्टिभ पार्ट हो एन्ड्रोसेमको स्ट्रक्चर बनाइरहेको छु अब फ्लावरमा फिमेल रिप्रोडक्टिभ पार्ट पनि छ फिमेल रिप्रोडक्टिभ पार्टमा यस्तो स्ट्रक्चर हुन्छ यसलाई भन्ने स्टिग्मा यो लामो चिजलाई भन्ने स्टाइल यसलाई भन्ने ओभरी ओभरीभित्र के हुन्छ यसरी ओभ्युल हुन्छ यो के हो ओभ्युल हो ओभियुएलई ओभ्युल हो यो पार्टलाई के भन्ने स्टिग्मा एसटिआइजिएम स्टिग्मा जब फ्लावर म्याच्योर हुन्छ तब यो के हुन्छ पोलन ग्रेनहरू त फुट्छ पोलन ग्रेन बाहिर निस्किन्छ इन्सेक्टको मद्दतले विन्डको मद्दतले यो पोलन ग्रेनहरू यो स्टिग्मासम्म पुग्छ अब यो एउटै फ्लावरमा पनि हुनसक्छ अथवा डिफ्रेन्ट फ्लावरमा पनि हुनसक्छ क्वेसनमा भनेको छ द प्रोसेस अफ ट्रान्सफर अफ पोलन ग्रेन फ्रम एन्थर अफ एन्ड्रोसेम टु स्टिग्मा अफ गाइनोसेम इज कल्ड भनेको छ यो पोलन ग्रेन यहाँबाट यो स्टिग्मासम्म जाने प्रोसेसलाई के भन्ने भनेको छ यसको एन्सर हो पोलिनेसन के हो रे पोलिनेसन द प्रोसेस अफ ट्रान्सफर अफ पोलन ग्रेन फ्रम एन्थर टु स्टिग्मा इज कल्ड पोलिनेसन अब यो पोलन ग्रेन यहाँ आयो बिस्तारै यो स्टाइल हुँदै हुँदै यहाँ आउँछ यहाँ के छ ओभ्युल छ ओभ्युल फिमेल ग्यामेट हो यो फिमेल ग्यामेटसँग फ्युज भएर एउटा स्ट्रक्चर बनाउँछ एउटा डिप्लोइड स्ट्रक्चर बनाउँछ यो डिप्लोइड स्ट्रक्चरको नाम हो जाइगोट यो जाइगोट बन्ने प्रक्रियालाई यो पोलन ग्रेनको फ्युज यो ओभ्युलसँग हुने प्रक्रियालाई भन्छ प्रोसेसलाई भन्छ फर्टिलाइजेसन के भन्ने रे फर्टिलाइजेसन त्यसपछि मैले यो फिगर मेटाएर फेरि एकचोटि क्लियर एउटा फिगर बनाएँ हेर्नुहोस् तपाईँले एउटा मेल रिप्रोडक्टिभ पार्ट हो यो के हो रे पोलन ग्रेन्सहरू भयो एन्थरमा यो के भयो फिलामेन्ट भइहाल्यो अर्को यता फिमेल रिप्रोडक्टिभ पार्ट यो स्टिग्मा यो स्टाइल यो ओभरीभित्र यहाँनिर के छ ओभ्युल छ ओभ्युल के हो फिमेल ग्यामेट हो यो पोलन ग्रेन जसो तसो यो स्टिग्मासम्म पुग्यो यो प्रोसेसलाई भन्ने पोलिनेसन यो प्रोसेसलाई भन्ने पोलिनेसन भयो हावाले गर्दा अथवा इन्सेक्टले गर्दा डिफ्रेन्ट कारणले गयो अब यहाँ आएको पोलन ग्रेन यसरी स्टाइलबाट तल तल आयो ओभरीको छेउमा आयो यहाँनिर ओभ्युल छ यो ओभ्युलसँग यसरी फ्युज भयो अनि एउटा स्ट्रक्चर बन्यो यो स्ट्रक्चरको नाम के हो रे जाइगोट अनि यसरी यो पोलन ग्रेन यहाँ हेर्नुहोस् त यसको नाम के हो पोलन ग्रेन यो पोलन ग्रेन फ्युज भयो ओभ्युलसँग यो पोलन ग्रेन ओभ्युलसँग फ्युज हुने यो प्रोसेसलाई भन्ने फर्टिलाइजेसन के भन्ने फर्टिलाइजेसन सबैले बुझ्नुभयो त्यसभए यो पोलन ग्रेन स्टिग्मासम्म आउने प्रोसेसलाई भन्ने पोलिनेसन स्टिग्माबाट स्टाइल हुँदै ओभरीबाट ओभ्युलमा आएर योसँग फ्युज भएर जाइगोट भन्ने प्रोसेसलाई भन्ने फर्टिलाइजेसन यसरी तपाईँहरूले यो बुझ्न सक्नुहुन्छ है त पोलिनेसन पनि फर्टिलाइजेसन पनि त्यसपछि अहिलेको क्वेसनको एन्सर के भयो द प्रोसेस अफ ट्रान्सफर अफ पोलन ग्रेन फ्रम एन्थर टु स्टिग्मा अफ फ्लावर इज कल्ड के भयो त एन्सर के भयो भन्नुहोस् त्यसको एन्सर भयो पोलिनेसन है त पोलिनेसन अर्को क्वेसन हेर्नुहोस् ल यहाँ The process of transfer of pollen grain from anther of a flower to stigma of same or other flower अहिलेको क्वेसन रहेछ यसको एन्सर के हो पोलिनेसन भयो अर्को हेर्नुहोस् त अब द प्रोसेस अफ फ्युजन अफ मेल ग्यामेट भनेको पोलन ग्रेन विथ फिमेल ग्यामेट भनेको ओभ्युल दुईटा फ्युज भएर जाइगोट बनेको देखाएको थियो त्यो प्रोसेसलाई के भन्थ्यो फर्टिलाइजेसन यति बुझ्नु पर्यो तपाईहरुले प्लान्ट विज बियर फ्लावर त्यस्तो प्लान्टहरु जसमा फूल हुन्छ फ्लावर हुन्छ त्यसलाई के भन्ने फेनेरोगेम्स भन्ने
PHANEROGAMS फेनेरोगेम्स। फेनेरोगेम्स भनेको त्यस्तो प्लान्टहरू जसमा फुल हुन्छ, फ्लावर हुन्छ, त्यसलाई भन्ने फेनेरोगेम्स, GAMS है त। फेनेरोगेम्स त्यस्तो प्लान्टहरू जसमा फ्लावर हुन्छ त्यसलाई भन्ने फेनेरोगेम्स। त्यसभए त्यस्तो प्लान्ट जसमा फ्लावरै हुँदैन त्यसलाई के भन्ने? क्रिप्टोगेम्स, CRYPTO, क्रिप्टो, GAMS गेम्स, क्रिप्टोगेम्स। त्यस्तो प्लान्टहरू जसमा फ्लावर हुन्छ त्यसलाई भन्ने फेनेरोगेम्स। त्यस्तो प्लान्टहरू जसमा फ्लावर हुँदैन त्यसलाई भन्ने क्रिप्टोगेम्स। फ्लावर हुनेलाई भन्ने फेनेरोगेम्स, फ्लावर नहुनेलाई क्रिप्टोगेम्स। क्वेसन नम्बर 34 मा हेर्नुस् त, नेकेड सीडेड प्लान्ट्स आर नोन एज। त्यस्तो प्लान्ट जसको सीड मात्र हुन्छ, फ्रुट हुँदैन भनेको छ। नेकेड सीडेड भनेको सीड नाङ्गै छ भनेको, सीडको कभरिङ छैन। जस्तै म एउटा इक्जाम्पल दिन्छु, यहाँ हेर्नुस्, अलिकति मेट दिएँ मैले यो। यहाँनिर म इक्जाम्पल दिन्छु है त तपाईँहरूलाई। नेकेड सीडेड प्लान्टको मतलब के हो भनेर। जस्तै एउटा के भयो, एप्पल भयो। एकछिनको लागि हेर्नुहोस्, यो के हो? एप्पल हो। एप्पलको यहाँ बीजतिर के हुन्छ? सीड हुन्छ। सीड हुन्छ भनेपछि त यो सीडलाई हेर्नुहोस् त, यो हामीले खाने बाहिरपट्टिको यो फ्रुटले प्रोटेक्ट गरेर राखेको छ। यसलाई नेकेड सीडेड भन्न मिल्दैन। सीडको के छ? कभरिङ छ। फ्रुट छ बाहिरपट्टि, के छ? फ्रुट छ, खानेकुरा छ। तर कुनै कुनै प्लान्टहरूको सीड डाइरेक्टली यसरी बाहिर नै सीड यसरी बस्या हुन्छ, त्यसलाई भन्ने नेकेड सीडेड प्लान्ट। जस्तो कि यसको इक्जाम्पल हो जिम्नोस्पर्ममा पर्ने प्लान्टहरू। जिम्नोस्पर्म, जिम्नोस्पर्ममा के पर्छ अरे? जिम्नोस्पर्ममा पर्छ पाइनस। पाइनस भनेको सल्ला। जिम्नोस्पर्ममा पर्छ पाइनस। कहिले पनि तपाईँले यो पाइनसको फ्रुट खानुभएको छ त? पाइनसबाट आउने चिज फ्रुट भनेर स्याउ जसरी खानु भएको छ त? छैन, किनकि यो बाहिरको फ्रुट भन्ने चिज हुँदैन, यसमा सीड मात्रै यसरी बस्या हुन्छ। यो सीड त खानु हुँदैन भनेपछि नेकेड सीडेड प्लान्ट आर नोन एज जिम्नोस्पर्म भन्नु पर्यो। ओके। ग्रीन प्लान्ट्स आर क्यापेबल टु प्रिपेयर फुड बाई देमसेल्फ बाई द प्रोसेस। ग्रीन प्लान्टले आफ्नो खाना आफै बनाउन सक्छ रे, त्यो प्रोसेसलाई के भन्ने? मैले 1000 चोटि भनेको छु, ग्रीन प्लान्टले आफ्नो खाना आफै बनाउन सक्छ बाई द प्रोसेस नोन एज फोटोसिन्थेसिस। फोटोसिन्थेसिस हो त्यो प्रोसेसको नाम जसबाट ग्रीन प्लान्टले आफ्नो खाना आफै बनाउन सक्छ। त्यो प्रोसेसको नाम के हो अरे? फोटोसिन्थेसिस। फोटोसिन्थेसिस। फोटोसिन्थेसिस गर्नको लागि ग्रीन प्लान्टमा के चाहिन्छ? फोटोसिन्थेसिसमा के रियाक्सन हुन्छ भने फोटोसिन्थेसिसको लागि सर ग्रीन प्लान्टलाई पहिला त कार्बन डाइअक्साइड चाहिन्छ 6 वटा। त्यसपछि यसलाई ग्रीन प्लान्टलाई चाहिन्छ वाटर चाहिन्छ। कार्बन डाइअक्साइड र वाटर मात्र भएर हुँदैन, क्लोरोफिल हुनुपर्छ। CHL लेख्दै क्लोरोफिल। अर्को त यसलाई दिउँसो सनलाइट पनि चाहिन्छ, घाम पनि त चाहियो, सनलाइट चाहियो। त्यसभए कार्बन डाइअक्साइड चाहियो, वाटर चाहियो, क्लोरोफिल चाहियो, सनलाइट चाहियो। यदि यो 4वटा चिज भयो भने यसले बनाउँछ आफ्नो फुड ग्लुकोज, अनि यो सँगसँगै रिलिज गर्छ 6वटा अक्सिजन। यो आफ्नो खाना, प्लान्टको लागि खाना के हो? ग्लुकोज हो। ग्लुकोज बनायो के को प्रेजेन्समा त? कार्बन डाइअक्साइड, वाटर, क्लोरोफिल र सनलाइटको प्रेजेन्समा। यही प्रोसेसलाई भन्छौँ फोटोसिन्थेसिस। ओके। त्यसपछि यहाँ लेख्ने फोटोसिन्थेसिस, द्याट्स वाइ दे डु नट डिपेन्ड अन फुड फर अदर एनिमल्स। आफ्नो खाना आफै बनाउँछ भने त खानाको लागि अरूमा डिपेन्ड गरेन, अरूमा भर परेन। त्यस्तो प्लान्ट अथवा लिभिङ बिङ्सहरू जुन चाहिँ खानाको लागि अरूमा डिपेन्ड गर्दैन, आफ्नो खाना फोटोसिन्थेसिसको थ्रुबाट आफै प्रड्युस गर्न सक्छ भने त्यस्तो लिभिङ बिङ्सलाई के भन्ने? अटोट्रफ्स भन्ने। अटोट्रफ्स भन्ने, AUTOTROPS, अटोट्रफ्स। यसको पनि इक्जाम्पल बुझाइदिन्छु। यो अटोको मतलब आफै, सेम। ट्रफ्स भनेको न्युट्रिसन। न्युट्रिसन, आफ्नो न्युट्रिसन आफै बनाउन सक्ने, आफ्नो न्युट्रिसनको लागि आफूमा मात्र डिपेन्ड हुने, अरूमा डिपेन्ड नहुने भनेको, त्यसलाई भन्ने अटोट्रफ्स। त्यसको एन्सर के भयो त? अटोट्रफ्स। दोज एनिमल्स विच क्यान नट प्रिपेयर देयर फुड बाई देमसेल्फ। तर यसको ट्याक्क उल्टो, आफ्नो खाना आफै बनाउन नसक्ने। जस्तै हामीले खानेकुरा कहाँबाट अप्टेन गर्छौँ? प्लान्टहरूबाट, प्लान्ट सोर्सबाट, अथवा डिफ्रेन्ट एनिमल्सहरू पनि खाइदिन्छौँ। त्यसभए हामी त्यस्तो एनिमल्सहरू जसले आफ्नो खाना आफै बनाउन सक्दैन, त्यसलाई के भन्ने? यसको एन्सर हेर्नुहोस्, यसको एन्सर हो हेटेरोट्रफ्स। हेटेरोट्रफ्स, TROPS, ट्रफ्स। यो हेटेरोको मतलब हो डिफ्रेन्ट,
ट्रप्सको मतलब न्युट्रिसनको लागि अरू फरक चिजमा डिपेन्ड गर्ने भने त्यसपछि यसको एन्सर के भयो? यसको एन्सर भयो हेट्रोट्रप्स। ओके, यसरी तपाईहरुले यो क्वेशनहरु सल्भ गर्न सक्नुहुन्छ। ओके, अब नेक्स्ट क्वेशन के बाँकी छ हामीसँग त्यो हेर्छौं। ओके, लास्ट क्वेशन यो छ हामीसँग। ल सबैले हेर्नुस् है त। एनिमल्स विच फिड अपन एनिमल फ्लेस, त्यस्तो एनिमलहरु जसले मासु मात्र खान्छ त्यसलाई के भन्छौं? एन्सर म यहाँ तल लेखिराछु है त त्यसको। त्यसलाई भन्छौं कार्निभोर। के भन्छौं रे? CARNIVORES, कार्निभोर्स। त्यसको एन्सर मैले यहाँ तल लेखिराछु है त। त्यस्तो एनिमलहरु जुन चाहिँ मासु मात्र खान्छ, एनिमल फ्लेस मात्र खान्छ त्यसलाई भन्ने कार्निभोर्स। जस्तै टाइगरहरु। 39 मा हेर्नुस् त। एनिमल्स विच फिड अपन बोथ प्लान्ट प्रोडक्ट्स एन्ड एनिमल प्रोडक्ट, बोथ प्लान्ट प्रोडक्ट्स एन्ड एनिमल प्रोडक्ट। त्यस्तो एनिमल जसले चाहिँ मासु पनि खान्छ, सागपात पनि खान्छ त्यसलाई के भन्ने? त्यसलाई भन्ने ओम्निभोर्स। ओम्निभोर्स के भन्ने रे त्यस्तो एनिमल्सलाई? ओम्निभोर्स। मासु पनि खाइन्छ, सागपात पनि खाइन्छ, जस्तै हामी मान्छेहरू। ओम्निभोर्स। तर एउटा कुरा भन्नुस् त, त्यस्तो एनिमल्सहरु जसले सागपात मात्रै खान्छ, प्लान्टको प्रोडक्ट मात्रै खान्छ त्यसलाई के भन्ने? हर्बिभोर भन्ने। के भन्ने रे? हर्बिभोर। HERBIVORES, हर्बिभोर्स। त्यस्तो एनिमल जसले सागपात मात्रै खान्छ, प्लान्टको प्रोडक्टहरु मात्रै खान्छ त्यसलाई भन्ने हर्बिभोर्स। त्यस्तो एनिमल्सहरु जसले मासु पनि खान्छ, सागपात पनि खान्छ, दुईटै खान्छ त्यसलाई भन्ने ओम्निभोर्स। त्यस्तो एनिमल जसले मासु मात्रै खान्छ त्यसलाई भन्ने के? कार्निभोर्स। ओके, यो क्लियर भयो तपाईहरुलाई। अब नेक्स्ट क्वेशन हेर्नुस् त्यहाँ। द प्रोसेस अफ रिमुभल अफ वेस्ट फ्रम आवर बडी, हाम्रो बडीबाट वेस्ट भनेको नचाहिने चिजहरु, हाम्रो बडीलाई नचाहिने चिजहरु हामीले रिमुभ गर्ने प्रोसेसलाई के भन्ने रे? मैले पढाइसकेको छु। यसलाई भन्ने एक्सक्रिजन। EXCRETION, एक्सक्रिजन। जस्तै पसिनाबाट जान्छ नचाहिने चिजहरु, त्यसपछि पिसाबबाट जान्छ युरिनेसनबाट, त्यो प्रोसेस के हो? एक्सक्रिजन हो, हामीलाई नचाहिने चिजहरु। द प्रोसेस अफ गिभिङ बर्थ टु यङ वान अफ सेम काइन्ड, आफू जस्तै नयाँ सन्तानहरु जन्माउने, नयाँ बच्चाहरु जन्माउने प्रोसेसलाई के भन्छौं? यो त तपाईहरुलाई थाहा नै छ। आफू जस्तै नयाँ सन्तानहरु कुनै पनि एनिमलले, जस्तो कि डगले सानो डग जन्माउने, मान्छेले सानो मान्छेको बच्चा जन्माउने, त्यसलाई के भन्ने? रिप्रोडक्सन। ओके, एनिमल्स विच गिभ्स डाइरेक्ट बर्थ टु यङ वान, आफ्नो बच्चा डाइरेक्ट जन्माउँछ भने त्यसलाई भन्ने म्यामल्स। यो म्यामल्स हो, MAMMALS, म्यामल्स। अर्को हेर्नुस् त। एनिमल्स विच रिप्रोड्युस न्यू वान थ्रु एग, अन्डाबाट नयाँ बच्चा जन्माउँछ भने त्यस्तो एनिमल्सलाई भन्ने ओभिप्यारस एनिमल। ओभिप्यारस। यो म्यामल्सहरु जसले आफ्नो बच्चा आफै डाइरेक्टली जन्माउँछ यसलाई हामी भिभिप्यारस पनि भन्छौं। के भन्छौं? भिभिप्यारस पनि भन्छौं। त्यस्तो एनिमल जसले डाइरेक्टली यङ वानलाई बर्थ दिन्छ त्यसलाई भन्ने भिभिप्यारस। त्यस्तो एनिमल जसले एकको थ्रुबाट नयाँ बच्चाहरु जन्माउँछ, जस्तो कि बर्ड्सहरु, त्यसलाई भन्ने ओभिप्यारस। लिभिङ कम्पोनेन्ट्स अफ इन्भाइरोमेन्ट आर नोन एज बायोटिक कम्पोनेन्ट। मैले यो तपाईहरुलाई इन्भाइरोमेन्ट च्याप्टरमा पढाइसकेको छु अस्ति भर्खर एउटा भिडियोमा। बायोटिक कम्पोनेन्ट। नन लिभिङलाई के भन्ने? अबायोटिक कम्पोनेन्ट, जस्तो कि सोइलहरु बायोटिक कम्पोनेन्टमा पर्थ्यो, प्लान्ट र एनिमल। इन्भाइरोमेन्टमा दुईटै बायोटिक पनि हुन्छ र अबायोटिक पनि हुन्छ, यो भइहाल्यो। अक्सिडेसन अफ फुड मटेरियल्स टु रिलिज इनर्जी, फुड मटेरियल्सको अक्सिडेसन जहाँबाट हामीले इनर्जी पाउँछौं त्यसलाई हामी भन्छौं रेस्पिरेसन। यसको एन्सर के हो रे? रेस्पिरेसन। अक्सिडेसन अफ फुड मटेरियल इन अर्डर टु रिलिज इनर्जी इज कल्ड रेस्पिरेसन। रेस्पिरेसन भन्छौं यसलाई। यो रेस्पिरेसनको बारेमा म अलिकति बुझाउँछु तपाईहरुलाई। जस्तै यहाँ हेर्नुस्, रेस्पिरेसन भन्ने बित्तिकै तपाईहरुले जेनरली भनिदिनुहुन्छ सास फेर्नु, द्याट इज अक्सिजन लिनु, कार्बन डाइअक्साइड फाल्नु भनेर। के भन्नुहुन्छ रे? अक्सिजन लिनु मैले यस्तो तल एरोले लिनुलाई,
कार्बन डाइअक्साइड फाल्नु, एरो मैले माथि दिएँ। रेस्पिरेसन भन्ने बित्तिकै तपाईँहरूले सिम्पली बुझ्नुहुन्छ अक्सिजन लिनु CO2 फाल्नु, तर यो गलत डेफिनेसन हो, किनकि रेस्पिरेसनमा अक्सिजन लिन्छौँ CO2 फाल्छौँ, यो पनि ठिक छ, तर यो बाहेक एउटा एक्स्ट्रा काम के हुन्छ भने इनर्जी रिलिज गराउने काम हुन्छ। त्यसभए रेस्पिरेसनको कम्प्लिट डेफिनेसन के भयो भने द प्रोसेस इन विच वी टेक अक्सिजन एन्ड एक्सपेल CO2 एन्ड देयर इज रिलिज अफ इनर्जी पनि रिलिज हुन्छ भनेर। अब यो रेस्पिरेसनको इक्वेसन त तपाईँहरूले जान्नु पर्दैन, तैपनि म यहाँ लेखिदिन्छु। रेस्पिरेसनको बेलामा के हुन्छ भने हामीले खाएको खानेकुरा जस्तै ग्लुकोज बनेर बसिरहेछ, C6H12O6 ग्लुकोजको फर्मुला हो। हामीले अक्सिजन लिन्छौँ भनेपछि यतापट्टि अक्सिजन लेखिदिनु 6 अक्सिजन, यहाँबाट बन्छ 6 CO2 कार्बन डाइअक्साइड बने, हामीले यो बाहिर फाल्छौँ, यसरी माथि एरो दिए अक्सिजन लिन्छौँ तर एरो दिए, प्लस वाटर बन्छ 6 मोलेक्युल, प्लस यहाँनिर इनर्जी रिलिज हुन्छ। त्यसभए रेस्पिरेसन भनेको त्यस्तो प्रोसेस जहाँबाट हामीले खाएको खानेकुराहरू चाहिँ के हुँदो रहेछ, अक्सिडाइज हुँदो रहेछ इन अर्डर टु रिलिज इनर्जी सँगसँगै यो CO2 वेस्टको रूपमा हामीले बाहिर फाल्छौँ, जुन कसले युज गर्छ, प्लान्टले युज गर्छ फोटोसिन्थेसिसमा। ओके, यसरी तपाईँहरूले डिफ्रेन्ट क्वेसनहरू सल्भ गर्न सक्नुहुन्छ। आजको लागि मैले यति नै गरेँ है त।